दर्शकवृन्द, हाम्रो संवादमा आज हामीसँग हुनुहुन्छ नेपाली कांग्रेसका केन्द्रीय सदस्य धनराज गुरुङज्यू। तपाईँलाई स्वागत छ। धन्यवाद छ। देश यति लामो समय लकडाउनमा छ, पहिलो त हामी त्यतै जाउँ, कसरी बिताइराख्नु भएको छ यो अवधिमा? वास्तवमा यो लकडाउन सुरु भएपछि केही सुरुका दिनहरूमा निकै व्यस्त जस्तो भयो। यो विशेष गरेर चाहिँ नि राहतको सन्दर्भमा मान्छेहरूलाई अब अप्ठ्यारो परेपछि फोन गरिदिएपछि अनि तत्त ठाउँमा जहाँ अप्ठ्यारो परिरहेको छ त्यही ठाउँमा त्यहीको चाहिँ नि जनप्रतिनिधि अथवा त्यहीको चाहिँ नि काङ्ग्रेसको चाहिँ नि महाधिवेशन महासमितिका साथीहरूलाई अथवा कोही ठाउँमा मेयरलाई, कोही ठाउँमा वडा अध्यक्षलाई फोन गरेर ल त्यहाँ चाहिँ यतिजना अप्ठ्यारो परेको रहेछ, त्यहाँ तुरुन्तै राहत उपलब्ध गराउनुहोस्, यही र निकै व्यस्त भइरहेको थियो। सायद मलाई लाग्छ अहिले पछिल्लो समय त्यो चाहिँ बिच सायद अडौ भ्याली पनि धेरै मान्छे भइसक्यो जस्तो लाग्छ। त्यसपछि अलिक कम भएको छ, त्यो चाप चाहिँ धेरै नै कम, अलि होइन धेरै नै कम भएको छ अहिले। त्यसपछि अरू समय भनेको त अध्ययन नै हो, अध्ययन गर्ने, अनि त्यसपछि अलिअलि सामाजिक सञ्जालमा पनि आँखा पुर्याउने, सूचनाहरू प्राप्त गर्ने, होइन, मिडियालाई एकपल्ट केलाउने, होइन, कहाँ के आइरहेको छ त्यो पनि हेर्ने, केही अध्ययनको बाटो रहन्छ। यस्तैमा गइराखेको छ। तर एउटा यो लामो समयदेखिको लकडाउनले गर्दाखेरि वास्तवमा मान्छेलाई अर्को एउटा एकदमै नराम्रो असर के पर्न सक्छ भने अब बिस्तारै हरेक मान्छेलाई चाहिँ नि हामी त अलिकति व्यस्त हुने मान्छे पर्छौँ, कहिले के गरिराखेका हुन्छौँ। त्यसले धेरै मान्छेले डिप्रेसनतिर पनि लैजान सक्छ कि जस्तो मलाई लाग्छ। भलै मलाई त्यस्तो त भएको छैन, तथापि चाहिँ नि हामी त त्यत्रो घन्टासम्म चाहिँ नि कहिले अनि अर्को हामीलाई त के छ भने जुम मिटिङ भन्छन् अझै फेरि। जुम मिटिङ भन्यो फेरि पार्टीभित्रमा प्रशिक्षण पनि दिने भएकाले प्रशिक्षण पनि दिइराखेका हुन्छु, जुमबाटै दिइराखेका हुन्छु। जुम कन्फरेन्स भन्छन्, जुम मिटिङ भन्छन्, जुम प्रशिक्षण भन्छन्, होइन, अनेक भइराखेका हुन्छ। अहिले पछिल्लो समय बढी चाहिँ जुम मिटिङ भइराखेका हुन्छ। जुम मिटिङमा भ्याइ नभइ नै हुन्छ। यो यति लामो समय छ नि लकडाउन, अनि सरकारको प्रभावकारिता कतिको देख्नुहुन्छ? सरकारको पनि के कुरा गर्नु, सरकारको कुरा गर्न मन लागेको छैन मलाई। किन भन्दाखेरि जनता रुँदै हिँडेका छन्, जुन जनता चाहिँ भोकै भइसकेका छन्। जनताले कोरोनाबाट प्रभावित जनताहरूले इभन क्वारेन्टाइनमै राखिएको जनताले समेत परीक्षण नपाएको अवस्था छ, राहत नपाएको अवस्था छ, राहत दिन नसकेको अवस्था छ, टेस्ट किट्सहरू नल्याइसकेको अवस्था, स्वास्थ्यकर्मीका लागि स्वास्थ्य उपकरण नभएको अवस्था भनेपछि यहाँ सरकार छ र जस्तो लाग्छ मलाई। सरकार कतिखेर मात्रै देखिन्छ भने भ्रष्टाचारको काण्डमा मात्रै सरकार देखिन्छ, अरू बेला सरकार देखिन्न, कहीँ पनि सरकार देखिन्न। कुनै भ्रष्टाचारको काण्ड घट्यो भने सरकार देखिन्छ र त्यतिखेर प्रधानमन्त्री पनि देखिनुहुन्छ। भ्रष्टाचारको काण्डलाई ढाकछोप गर्ने बेलामा प्रधानमन्त्री देखिनुहुन्छ। अहिलेको अवस्थामा छ नि तपाईँको चाहिँ सरकार असफल छ? त्यसो भए पुरै असफल, पूर्ण रूपमा असफल छ। कोभिड-19 का विरुद्धमा जुन नियन्त्रणका लागि सरकारले चुस्त ढङ्गबाट जवाफदेहिता र आफ्नो दायित्व पुरा गर्नु पर्थ्यो, त्यो शून्य, केही पनि गर्न सकेका छैन। लकडाउन अहिलेको परिस्थितिलाई त प्रतिपक्षी नेपाली काङ्ग्रेसले पनि एकदम हामी सपोर्टमा छौँ, सरकारको साथमा छौँ भनेको छ। त्यसो भए त प्रतिपक्षी पनि असफल नै देख्यो। हामीले चाहिँ नि सरकारलाई सहयोग र साथ दिँदै पनि भएन। भिडबाट चाहिँ नि लडेको गाईलाई राम भन्न सकिन्छ, काँध थाप्न सकिन्न भन्ने त हाम्रो उखानै छ। फेरि अहिलेको प्रधानमन्त्रीलाई यस्तै उखान मात्रै मनपर्छ, होइन, त्यस्तै मात्रै हो। हामीले त काँध थाप्न खोजेका हौँ, तर भिडैबाट लडेपछि के लाउँछ भने के त्यसपछि त काँध थाप्न नै सकिएन। कुरो यही हो वास्तविकता। नत्र हामीले सुरुमै यसलाई चाहिँ एकबद्ध भएर सरकारकै पक्षमा उभिएर सत्ता पक्ष र प्रतिपक्ष हुन्न यो यस्तो महामारीको बेलामा भनेर चाहिँ सबभन्दा पहिले यो कोभिड-19 नियन्त्रणको कोषमा पैसा जम्मा गर्ने पहिलो पार्टी काङ्ग्रेस नै हो। तर भयो के भन्दाखेरि त्यो कोष त हामीले जम्मा गऱ्यौँ,
त्यसपछि लगातार सरकार के मन लाग्यो भन्दाखेरि भ्रष्टाचारमा मात्रै लाग्यो, अब केही पनि गरेन। त्यसपछि तपाईँ भन्नुहोला त्यसो भएपछि सत्ता पक्ष असफल भएपछि प्रतिपक्ष नै असफल हो कि भन्ने सँगै हिँडेपछि त असफलता होइन, यस्तो जस्त लिनु पर्यो होला नि त। यसो हामीले त्यही असफल नहोस् भनेर सफलताका लागि सहयोग गरे, सरकारलाई सफल होस् भनेरै सहयोग गर्ने हो। तर सहयोग गर्दा गर्दै पनि ए बाबा फुटबल खेल्दाखेरि चाहिँ नि साथीले पास मिलाइदिएपछि स्ट्राइकरले गोलै नहान्दिएपछि के लाउँछ भने क्या पटक पटक चाहिँ नि गोल पोस्ट खाली गोल पोस्ट अनि गोल हान्न नजान्ने उल्टा चाहिँ नि तिर बल लिएर हिँडिदिने भएपछि त यो चाहिँ नि यो टिमवर्कमा स्ट्राइकर असफल भएको अवस्था होइन। जस्तो छ नि तपाईँको चाहिँ नि अब प्रश्न गर्न त धेरै सजिलो हुने हो समस्यामा होइन, यो गर्दाखेरि चाहिँ जनमैत्री बन्न सकिन्छ, जनतामा चाहिँ यो गर्दाखेरि राहत पुग्न सक्छ, जनताले राहत महसुस गर्न सक्छन् भनेर पोइन्ट पनि त दिन सकेन होला। दिएकै हो, तपाईँ दिएकै हो, नदिएको भन्ने कुरै छैन। धेरै पहिलादेखि दिँदै आयो, मानेन होइन। सुरुमै हामीले के भन्यौँ भन्दाखेरि के चाहिने सीमाहरू बन्द गरेर र विदेशमा अल्मलिएकाहरू आउन चाहनेलाई छिटो ल्याऊ, त्यति भन्दै गर्दाखेरि चाहिने सीमा सबैमा लकडाउन गरेन। सर्वोच्चले अन्तर्राष्ट्रिय चाहिने फ्लाइट बन्द गर भन्दाखेरि पनि मानेन। के भन्दै हिँड्यो, हाम्रो नेपाल भनेको कोरोना फ्री जोन भन्दै हिँड्यो, कति गैर जिम्मेवार ढङ्गबाट बोल्दै हिँड्यो। त्यसपछि ढिलो भइसकेको थियो तैपनि लकडाउन भयो, अर्थात् सीमा बन्द भयो। सीमा बन्द भइसकेपछि हामी के भन्यौँ, होइन सीमा बन्द भए पनि आफ्नो देशको राइट टु कम ब्याक, आफ्नो देशमा आउन अधिकार हुन्छ, सीमामा नरोक्नु, बरु त्यसलाई विधिवत रूपमा लिएर आएर बरु त्यसलाई विधिवत ढङ्गबाट अगाडि बढाउनु भन्दाखेरि मानेन सरकारले। संवेदनाले चल्छ हेर्नुहोस् क्या। त्यसपछि त्यतिखेर भारतै मात्र कुरा गर्दाखेरि भारतमा जम्मा 2000मा मात्रै सङ्क्रमित थियो। झन्डै 1.5 अर्ब जनसङ्ख्या भएको देशमा जम्मी 2000 मात्रै सङ्क्रमण देखिएको भनेको त्यो त नगन्य हो। त्यो बेलासम्म मलाई लाग्छ नेपालीमा लागेकै थियो, तर सरकार के गरेर बस्यो, कुरेर बस्यो। जतिखेर नेपालीहरूलाई भारतमा सङ्क्रमित हुन्छन् त्यसपछि मात्रै घरभर्ती ल्याउने बस्या हो यो सरकार। यस्तो नालायक सरकार हुनुहुन्छ हेर्नुहोस् कि। हाम्रो चाहिँ नि प्रतिपक्षको सुझाव कहाँनिर मान्यो हामीले, त्यसपछि के भन्यौँ, यो चाहिँ नि खारेज गर्दै हुन्छ सांसद विकास कोष। हामीले निर्णय गऱ्यौँ केन्द्रीय समितिले, कहाँ मान्यौँ, उल्टै बजेट लिएर आयो। तर जनतालाई हामीले भन्यो 5000 रुपियाँ मासिक 5000 रुपियाँ त देऊ, कम्तीमा दियो त, बजेट भाषण त भइसक्यो, दिएन। यस्तो गैर जिम्मेवार कहाँ मान्दैन। सरकार भनेको त भ्रष्टाचार, कहाँबाट चाहिँ भ्रष्टाचार गर्न पाइन्छ भनेर बस्ने सरकार। यस्तो नालायक सरकार त मैले मेरो जीवनमा पहिलोचोटि देख्दैछु। अब छ नि यो बजेट तपाईँको चाहिँ अब पास हुने तयारीमा छ, अन्तिम छलफल भइराखेको छ अहिले होइन, यसमा चाहिँ प्रतिपक्षको भूमिका के हुन्छ? होइन, यो चाहिँ सत्तापक्षमा यदि सत्तापक्ष सांसदहरू पनि यदि साँच्चीकै जनताकै प्रतिनिधि हुनु भने त यो फेल गर्नुपर्छ भन्ने मलाई लाग्छ। किन भन्दाखेरि यसले अहिलेको जनताको जनजीविकालाई समेट्न सकेका छैन, सम्बोधन गर्न सकेका छैन। अहिले पनि पानी रेल र पानी जहाजको कुरा गरेर हुन्छ। यत्रो महामारी चलिराखेको छ, जनता खान नपाएर अब भोकमरी लाग्न थालेको छ। महामारीले भन्दा पनि भोकमरीले मर्ने अवस्था आउँछ। अब केही दिन हेरिदिनुहोस्। यस्तो बेलामा खोइ योजना खोइ कहाँनिर छ? योजना कहाँ छ भन्दा पानी जहाजमा, योजना कहाँ छ रेलमा, योजना कहाँ छ टावर बनाउनेमा। यही हो अहिले सम्बोधन गर्नुपर्ने। कहाँ योजना कहाँ भन्दाखेरि सांसद विकास कोषमा, त्यही हो हामीले चाहेको। योजना कहाँ भन्दाखेरि गाडी खरिदमा, गाडी खरिदमा नीतिगत भ्रष्टाचार गर्ने। हामीले के भन्यौँ भन्दाखेरि 3 वर्षसम्मको लागि कुनै पनि गाडी नकिन्ने, प्रतिबन्ध लगाइदिए हुन्छ। 3 वर्षसम्म त चल्छ नि त, पुरानै गाडीले प्रतिबन्ध लगाउनु पर्छ भनेर सुरुमा आवाज उठाउने मान्छे मैले। 3 वर्षसम्म त अब यही सरकार रहिरहन सक्छ, नेपाली काङ्ग्रेस सरकारमा हुँदैन, आफूलाई चाहिँदैन भनेर भनेको होला नि त। होइन, त्यसो होइन, आफूलाई एउटा त्यसो कुरै होइन। यसबाट विलासिताका चाहिने कुराहरू ल्याउनु खराब हो। जस्तै मैले के पनि भनेको थिएँ नि, मदिरा पनि प्रतिबन्ध लगाउनु पर्छ भनेको त झन् मदिरा चाहिँ छिटो फलेको छ यो सरकारले। हेर्नुहोस्, मदिरा पनि प्रतिबन्ध लगाउनु पर्थ्यो। मैले त चाहिँ सार्वजनिकमै बोल्दै आएको कुरा हो।
किन भन्दाखेरि विकसित मुलुकमा यो कोरोना महामारीभन्दा पहिले पनि कोभिड-19 को महामारीभन्दा पहिलेदेखि पनि जस्तै साउथ कोरिया भन्नुहोस् अथवा जापान भन्नुहोस्, यो त विकसित मुलुक हो नि। ती विकसित मुलुकमा विदेशी रक्सी चाहिँ मदिरा चल्दैन, ल्याउनै पाइँदैन, जाँदै जाँदैन, इन्ट्री नै हुँदैन। तर गरिब मुलुक, हामी गरिब मुलुकले के गर्छौँ भन्दाखेरि विदेशी ब्रान्डको मदिरा चाहिँ भोजमा खाएर नाच्ने, कम्मर हल्लाउँदै नाच्ने, अनि आफ्नो लोकल उत्पादनलाई चाहिँ पोखाउन हिँड्ने। अनि त्यसको मतलब चाहिँ देशमा स्वदेशमा चाहिँ भट्टीहरू सञ्चालन हुन, त्यसो होइन, भट्टी भन्नाले यसो स्वदेशकोलाई पनि त त्यसलाई स्तर उन्नति, नियमन गर्ने, त्यसको सिलबन्दी गर्ने र करको दायरामा ल्याउन सकिन्छ नि त। गुणस्तर जाँच गर्न सकिन्छ नि, सकिँदैन? सकिन्छ नि त। हो, मैले भन्न खोजेको के अरे स्थानीय उत्पादनलाई प्रायोरिटी दिने। जस्तै मैले के भने भन्दाखेरि यही यो लकडाउनपछि पनि 4-5 अर्बको फलफुल तथा तरकारी भारतबाट मात्रै आयात भयो, नेपालमा भित्रियो र नेपालको उत्पादन गर्ने किसानहरू रोएर बसेका छन्। यतिसम्म गैर जिम्मेवार कि नेपालको चाहिँ उत्पादनमा त कोरोना लाग्यो भनेर डोजर लगाएर पुर्नेसम्मको हरकतहरू हामीले देखिरहेका छौँ। यो गैर जिम्मेवार होइन, यो लम्बसरवादी होइन। एकातिर हामी एकदम राष्ट्रवादी बन्ने, अर्कोतिर नेपालीको उत्पादनलाई खाल्डोमा हालेर अनि त्यसपछि विदेशबाट चाहिँ नि तरकारी फलफुल तरकारी ल्याएको ल्याइ गर्ने, यो के हो? यो चाहिँ नि यसलाई भन्छ राष्ट्रघात भनेको यो हो वास्तवमा। यति बेला नेपाली काङ्ग्रेसको सरकार भएको भए भारतबाट आउने चाहिँ आयात सबै रोकिदिन्थे। म चाहिँ नि मन्त्रीमण्डलमा भएको भए प्रधानमन्त्री कि त म मन्त्रीबाट राजीनामा दिन्थेँ कि त चाहिँ नि रोकिदिन्थेँ। दुईवटा कुरा एउटा कुरा। अहिले छ नि जस्तो अब पछिल्लो समयमा एकदम विवाद आइराखेको छ, सडकदेखि हरेक ठाउँमा आन्दोलन सुरु हुन लागिराखेको छ। एमसिसी यो कसरी बुझ्नुहुन्छ? एमसिसीको बारेमा चाहिँ नि यो सकारात्मक टिप्पणी गर्ने र नकारात्मक टिप्पणी गर्नु सबै म के देखिरहेको छु भन्दाखेरि म जस्तै राजनीति गर्ने मान्छे विज्ञ होइन। मलाई सोध्नुहुन्छ म एमसिसीको बारेमा विज्ञ होइन अथवा कुन एउटा अब आफ्नो क्षेत्र हुन्छ नि त। मलाई राजनीतिक बारेमा चाहिँ नि सन्दर्भमा त्यसरी काङ्ग्रेसको सन्दर्भमा विशेष गरेर इतिहासदेखि वर्तमानसम्म भन्यो भने म चाहिँ जति दिन लाएर पनि भन्न सक्छु। तर एमसिसीको बारेमा विज्ञहरू जस्तै यसको विज्ञताको सन्दर्भमा अरविन्द सिंह भन्ने ट्रान्समिसन लाइनकै विज्ञ हुनुहुन्छ। कुलमान घिसिङ आफै हुनुहुन्छ विद्युत प्राधिकरणमा। एमसिसी चाहिँ ट्रान्समिसन लाइनसँग जोडिएका कारण मैले भन्दैछु यो कुरा। उहाँलाई थाहा भयो नि त ल्याउनु हुने नहुने, यसका चाहिँ क्लजहरूमा के लेखिया छन्, के हुने लेखिया छ, के नहुने लेखिया छ। उहाँहरूलाई ल्याएर छलफल गर्ने होइन चाहिँ राज्यले कि एउटा पार्टीले गर्ने हो। मैले सुने कुलमान घिसिङलाई कहाँ बोलाइयो भन्दाखेरि एउटा पार्टीको बैठकमा, पोलिट ब्युरोको बैठकमा। पार्टीको बैठकमा बोलाउने कि उहाँ त सरकारको चाहिँ नि आधिकारिक निकायमा प्रमुखको रूपमा हुनुहुन्छ कुलमानजी। उहाँलाई कहाँ बोलाउनु पर्थ्यो भन्दाखेरि सरकारले बोलाउनु पर्थ्यो। राज्यले बोलाएर यो के हो भने सोध्ने हो कि एउटा चाहिँ राजनीतिक पार्टीले बोलाएर सोध्ने हो। यही गलत बाटोबाट हिँडिरहन्छ हाम्रो देश, यो मुलुकको दुर्भाग्य यही रहेछ। एमसिसीको बारेमा भीम रावलहरूले अथवा धनराज गुरुङहरूले हुन्छ र हुन्न भन्नेको पक्षमा र विपक्षमा वा पक्ष दुवै पक्षमा अथवा दुवै विपक्षमा चाहिँ बहस गर्नु कुनै तुक छैन यो। किनभने जति जे भन्नुहोस् प्रतिपक्षमा बसेर एमसिसीको विरोध गरे पनि, एमसिसीको पक्षमा विरोध गरेर बोले पनि र विरोधमा बोले पनि कहीँ न कहीँ पोलिटिकल कलर त्यहाँनिर आउँछ। तर एमसिसी जस्तो चाहिँ टेक्निकल कुरो त टेक्निकल भाषामा टेक्निकल चाहिँ मान्छेहरूले स्पोर्ट्सहरूले नै चाहिँ त्यो जनतालाई बुझाउनु पर्छ र राज्यलाई बुझाउनु पर्छ। राज्यले अहिलेसम्म नबुझ्यो भने राज्यलाई बुझाउनु आवश्यक छ। यो चाहिँ र अर्को कुरो के भन्दाखेरि सरकार, म त अहिले नेकपा छ नि त, नेकपाले चाहिँ नि एउटा निर्णय गरेर सबैलाई बुझाएर, नबुझाएको छ भने बुझाएर यो हो भने जनतालाई बुझाउनु पर्छ। यस्तो चाहिँ नि जनतासँग जोडिएको विषय हो भने त्यसैले यो विषयमा म विज्ञ होइन। म विज्ञको रूपमा यहाँ त के छ भने राजनीतिज्ञहरू कसैको इन्टरभ्यूमा बोलायो भने सबै मै विज्ञ हो, सबै क्षेत्रमा म माफ गर्नु होला, म सबै क्षेत्रमा विज्ञ होइन। तर निर्णय गर्ने बेलामा त राजनीतिक उसबाटै हुन्छ नि त, राजनीतिक नेतृत्वबाटै हुन्छ नि। मैले त्यही भएर भने
राजनीतिक नेतृत्वबाट हुँदाखेरि विज्ञहरूलाई राज्यले बोलाएर विज्ञहरूसँग छलफल गराएर त्यो छलफलबाट आएको आउटपुटलाई जनताको बिचमा सम्प्रेष गर्नुपर्छ। पहिला त्यही हुन सकेन, त्यही भइरहेको छैन। अनि कहाँ छलफल हुन्छ भन्दा एउटा कुनामा कहाँ छलफल हुन्छ तपाईँहरूकै जस्तो स्टुडियोमा। यसले चाहिने वास्तवमा आउटपुट दिँदैन राज्यका लागि, जनताका लागि। यो यथार्थ के हो, भ्रम के हो, चिर्न सकिँदैन यसरी। मैले अघि नै भने म जस्तो राजनीतिक मान्छेलाई बोलायो भने त्यहाँ पोलिटिकल कलर चाहिँ आउँछ, जहाँ जे देखिन्छ त्यो कलर आउँछ। तपाईँले पानीमा चाहिँ रातो मिसाएर, रातो चाहिँ सिन्दुर मिसाएर अनि त्यहाँ तपाईँले पहेँलो कलर खोज्नुभयो भने पाउनुहुन्न। तपाईँको चाहिँ नि जस्तो छ नि यो परियोजना त नेपाली काङ्ग्रेसको सरकार हुँदा नै आएको हो नि त। त्यति बेला विज्ञहरूसँग छलफल गरिएको थियो, यो ल्याउँदा ठिक हुन्छ, ल्याउँदा ठिक हुन्न भनेर नेपाली काङ्ग्रेस नेतृत्वको सरकारले गरेको थियो। अब चाहिँ म त्यतिखेर प्रधानमन्त्री थिएँ, न चाहिँ अर्थमन्त्री थिएँ। पार्टीको मेरो क्वेसन त हुँदै आएको छ यसमा चाहिँ नि त्यतिखेर जुन 2017मा शेरबहादुर देउवा प्रधानमन्त्री भएको बेलामा र अर्थमन्त्री ज्ञानेन्द्रबहादुर कार्कीजी भएको बेलामा सम्झौता भएको होइन। यसको सुरुवात त अझै 2012तिर, अझै त्योभन्दा अगाडिको पृष्ठ हो, 2008देखि नै सुरुवात भएको थियो। त्यस कारणले गर्दाखेरि यसमा त त्यति धेरै लामो समयसम्म आइसकेपछि उहाँहरूसँग नै मेरो चाहिँ एउटा जिज्ञासा गुनासो रहिआएको छ। यस्तो विषयमा विज्ञहरूलाई राखेर नै छलफल गर्नुपर्छ, चाहे सम्झौताको चरणमा होस् चाहे अहिलेको कार्यान्वयनको सन्दर्भमा होस्। अहिले त कार्यान्वयनको चरण हो नि त अब त। त्यस कारणले गर्दाखेरि यस्ता विषयहरू भनेको टेक्निकल मान्छेलाई राखेर चाहिँ बुझेर मात्रै अघि बढाउनुपर्छ यस्ता विषयहरूमा विशेष गरेर। त्यस कारणले गर्दाखेरि हामी नेपालीहरू कहाँ कहिले चुक्यौँ भने कसरी चुक्छौँ भन्दाखेरि सर्वविद्या आफै त्यसरी चुक्ने। त्यस कारणले गर्दाखेरि मेरो भनाइ के भन्दाखेरि त्यतिखेर सम्झौता भएको भए पनि अब कार्यान्वयनको तहमा यो कार्यान्वयन हुनको लागि संसदबाट पारित हुनुपर्छ। संसदबाट पारित भयो भने यो कार्यान्वयन हुँदैन। त्यस कारणले गर्दा त्यो सम्झौता भङ्ग हुन्छ। भङ्ग गर्ने अधिकार कसलाई छ? अहिलेको संसदलाई छ। अब सांसद, माननीय सांसदहरूलाई 265 जनालाई यो पास गर्न हुने हो कि अथवा पारित गर्न नहुने हो कि भनेर विज्ञहरूसँग बसेर छलफल गराउनु पर्यो नि त राज्य सत्ताले। अनि मौन बस्ने, अनि त्यसपछि मौन बसेर पनि हुन्छ, हुँदैन। मेरो कुरा यही हो। तर प्रतिपक्ष काङ्ग्रेस चाहिँ यसको पक्षमा छ होइन? पक्ष कतै भन्नुहोस्, केन्द्रीय समितिले छलफलै भयो। सम्झौता नै गरिसके पछाडि त्यही सरकारको नेतृत्व हुँदाखेरि चाहिँ सम्झौता गरेपछि त त्यसको विपक्षमा उभिएपछि होइन। अहिलेको संसदलाई, यसको संसदलाई, अहिले यसको संसदलाई नै त्यो अधिकार छ होइन। किन भन्दाखेरि यसको टर्म्स एन्ड कन्डिसनमा एउटा धारामा, एमसिसीको एउटा धारामा प्रष्ट रूपमा चाहिँ सम्बन्धित मुलुकको चाहिँ संसदबाट पारित गर्नुपर्ने क्लज रहेको कारणले गर्दाखेरि त्यो क्लज भएको कारणले संसदबाट पारित भयो भने यो चाहिँ कार्यान्वयन हुँदैन। होइन न, त्यतिखेर सरकारले एउटा सम्झौता गर्यो भने अहिले चाहिँ नि तत्कालीन सरकार भनेको के? सरकार भनेको जनताको हो नि, सबैको हो नि, 3 करोड नेपालीको हो सरकार भनेको। त्यस कारणले गर्दाखेरि त्यतिखेर काङ्ग्रेसको सरकार थियो, त्यसैले चाहिँ अहिलेको काङ्ग्रेसले पनि त्यो चाहिँ बोकेर हिँड्नु पर्यो। अहिलेको बोकेर हिँड्ने हो या नहिँड्ने भनेको त अहिलेको सरकार हो। किन? उत्तराधिकारिक सरकार, त्यसपछिको उत्तराधिकार सरकार त अहिलेको सरकार हो। त्यस कारणले गर्दाखेरि सरकारको सरकार जिम्मेवारी त सरकारबाट सरकारमा जान्छ नि त, सरकारबाट राजनीतिक पार्टीमा जाँदैन। त्यसको पक्ष वा विपक्षमा कसरी उभिने भन्ने त पार्टीले संस्थागत निर्णय गर्ला नि त। त्यो समय आउनुपर्छ, त्यो समय आयो भने निर्णय हुन्छ। र त्यो निर्णयको लागि मेरो भनाइ के रहिआएको छ भने चाहिँ मलाई कुनै पूर्व अर्थमन्त्रीहरूले सम्झाएर म सम्झिने मान्छे हो। मलाई टेक्निकल मान्छेहरूले भन्नुपर्छ। म टेक्निकल मान्छेहरू राखेर, मैले अघि नै जे नाम दिएँ उहाँहरू राखेर यसको पक्षमा यो छ, विपक्षमा यो छ भनेर ट्याक्क राखेपछि राष्ट्रघात छ कि राष्ट्रघात छैन होइन, राष्ट्रको पक्षमा छ कि राष्ट्रको विपक्षमा छ, यसै पो जाने हो त। पढ्नु भएको छ तपाईँले? पढ्नु त पढेको छु, तर मैले भने नि, मैले त मसँग त राजनीतिक कलर छ नि। त्यस कारणले राजनीतिक कलर भएको मान्छेले टेक्निकल मान्छेहरूबाट बढी बुझ्नुपर्छ, बढी ज्ञान दिनुपर्छ।
मैले किताब पढ्दै म सर्वज्ञानी हुँ। तपाईँले कोही त्यस्तो टेक्निकल मान्छेहरूसँग जिज्ञासा लिनु भएको छ यो के हो भनेर सोध्नु? होइन, अनौपचारिक रूपमा त तर त्यही त अनौपचारिक मैले लिएको कुरालाई मैले संस्थागत गर्न सक्दिनँ। ल तपाईँ व्यक्तिगत हिसाबले भनिदिनुहोस् न त, त्यो एमसिसी अहिलेको अवस्थामा पारित हुनु ठिक छ कि बेठिक छ? होइन, यसरी चाहिँ किनभने म काङ्ग्रेसको केन्द्रीय सदस्य हुँ। काङ्ग्रेसको केन्द्रीय सदस्यले केन्द्रीय समितिबाट भोलि चाहिँ आउँदैछ, यही कुरो केन्द्रीय समिति आउँछन् होइन। आउनुभन्दा अगाडि चाहिँ विवाहभन्दा पहिले नै होइन, बच्चा पाउनुभन्दा पहिले के को सोच भने जस्तो विवाह गर्नु कहिले कहिले चाहिँ के अरे कन्दानी के भन्छन् त्यस्तो गर्नु आफूले चाहिँ सम्झौता आफूले चाहिँ बुझ्नु राम्रो, बुझेर बस्नु राम्रो होइन। त्यसको टाइम हुन्छ। मैले जाने छु म चाहिँ परीक्षाहरूमा छिर्नुभन्दा अगाडि नै बाहिर दिन पाऊँ सर भनेर दिन्छ मलाई। सम्झौता त भइसक्यो नि त। मैले भने परीक्षाहरू पढ्न बाँकी छ काङ्ग्रेसको हकमा, काङ्ग्रेस पार्टीको हकमा अथवा नेकपा पार्टीको नि हकमा। उहाँहरूको पनि केन्द्रीय समिति छलफल भएको मलाई थाहा छैन, काङ्ग्रेसको केन्द्रीय समितिको छलफल भएको छैन। त्यस कारणले गर्दाखेरि काङ्ग्रेस केन्द्रीय समितिको छलफल भनेको परीक्षा हो। परीक्षाहरूभन्दा पहिलो मैले त सबै बुझिसकेँ, जाने छु भन्ने कोही विद्यार्थीले 10 दिन अगाडि नै परीक्षा दिन पाऊँ भन्ने क्वेसन पेपर आउँछ। परीक्षा दिइसक्यो नि सर होइन, अब त रिजल्ट आउनु बाँकी छ नि, सम्झौता भएको त परीक्षा दिएको होइन। होइन, त्यो चाहिँ नि एउटा फेज हो। एउटा चाहिँ नि फर्स्ट टर्म दियो होला, कसैले दियो होला, म फर्स्ट टर्ममा त जोइन भएको थिइनँ नि त। फाइनल टर्म त आउँदैछ नि त, पार्टीभित्र त हुन्थ्यो नि। त्यही त म भन्दैछु, फाइनल टर्म आउँदैछ नि। फर्स्ट टर्म त कसैले दियो होला नि त, फर्स्ट टर्म दिनेलाई सोध्नु पर्यो। पक्षमा बस्न सकिन्छ अथवा विपक्षमा भन्ने त तपाईँको निष्कर्ष त हुन सक्छ नि त। होइन, तपाईले पढ्नु पर्यो, होला नि त। मैले भने तपाईँलाई कि परीक्षाहरूमा बसेपछि त्यहाँ चाहिँ नि मैले परीक्षाको प्रश्नको उत्तर दिनुपर्छ। तर अहिले म यो अवस्थामा छु कि परीक्षाहरूमा बस्नुभन्दा अगाडि चाहिँ नि साथीहरूको बिचमा एउटा छलफलको रूपमा भन्दै गर्दाखेरि यो चाहिँ नि छलफल मात्रै हुन्छ। त्यस कारणले गर्दाखेरि यसलाई कति सार्वजनिक गर्नुहुन्छ, कति गर्नु मेरो मसँग जिम्मेवारी गर्नु होला नि त। त्यस कारणले गर्दाखेरि मैले भने परीक्षाहरूमा बस्नुभन्दा पहिले 10 दिन अगाडि मैले जाने छु, बुझेको छु भनेर त्यो चाहिँ नि मैले परीक्षा दिएर पाउँदिनँ। सिधा कुरा छ। कतिपयले भन्ने गर्छन् अब चाहिँ नेपाली काङ्ग्रेसको सरकारले चाहिँ त्यसलाई सम्झौता गरिदियो र नेकपामा चाहिँ भाँडभैलो ल्याउने, विवाद ल्याउने त्यसको विचारपन चाहिँ नेपाली काङ्ग्रेसको सरकारले गरिदिएको थियो भनेर पनि विश्लेषण हुन थालेको छ। मैले भनिहालेँ यो साधारण बहुमतले पास गर्ने, यो संविधान पास गरे पायो संशोधन गरे जस्तो होइन। संविधान संशोधन गर्न अथवा संविधान पारित गर्न दुई त्यही चाहिन्छ। यो त साधारण बहुमतले पारित गर्ने कुरो। अहिलेको सरकारसँग साधारण बहुमत छ, पारित गरे पनि उहाँले पारित गर्न सक्नुहुन्छ, फेल गर्न चाहने उहाँले फेल गर्न सक्नुहुन्छ। यसलाई फेल गर्नुभयो भने नेपाली काङ्ग्रेसलाई सङ्कट आउँदैन त फेरि? होइन, फेल गरे पनि होइन। यस्तो हुन्छ, राज्यलाई केन्द्रमा राखेर हेर्यो, एउटा पार्टीलाई केन्द्रमा राखेर हेरिँदैन यस्तो विषयहरू। त्यस कारणले गर्दाखेरि यो चाहिँ नि काङ्ग्रेसलाई सङ्कट आउने, काङ्ग्रेस सङ्कटमा आउने र नआउने कुरो ठुलो कुरा होइन। देशलाई सङ्कटमा धकेल्न हुँदैन। हामीले यति मात्रै बुझ्न आवश्यक छ, मन मस्तिष्कमा यति मात्रै राख्नुपर्छ, देशलाई सङ्कटमा धकेल्न हुँदैन। मेरो व्यक्तिगत कारणले वा मेरो पार्टीको कारण देखाएर मुलुकलाई सङ्कटमा धकेल्न हुँदैन। तपाईँ पक्षमा पनि होइन, विपक्षमा पनि होइन, तपाईँ तटस्थ हुनुहुन्छ हेर्नु यसमा एकदम होइन। अहिले मसँग त्यो निर्णय होला, तथापि धेरै जान्ने भएर, धेरै बाठो भएर होइन, धेरै बाठो भएर धेरै मान्छेहरूको मैले हेरिराखेको छु। धेरै बाठो हुने मान्छेहरू पनि मैले अध्ययन गरिरहेको छु। यो विषय धेरै बाठो हुनुहुन्न, गम्भीर विषय हो। यो यस्तो गम्भीर विषयलाई राजनीतिक चाहिँ नि मान्छेले व्याख्या गरेर हिँड्ने, सर्वज्ञानी मै हुँ भनेर व्याख्या गर्ने, या टेक्निकल मान्छेले बोलेको सुन्नु भएको छ तपाईँले? आएको सुन्नु एमसिसी बारेमा कुरमान घिसिङलाई बोल्न लगाएको खोइ राज्यले, अरविन्दहरूलाई बोल्न लगाएको खोइ राज्यले। यी हुन् खास टेक्नोक्राट्सहरूलाई मुखपट्टि बाँधेर राख्ने अनि चाहिँ नि पुरै ए बाबा यही भएर देश बिग्रियो। प्रधानमन्त्रीजी भन्नुहुन्छ कि म 14 वर्ष जेल बसेँ, 14 वर्ष जेल बसेपछि सबै सर्वज्ञानी हुन्छ हो। म पनि त्यस्तो हुन चाहन्छु। आन्दोलन भइरहेछ अहिले यसको चाहिँ विपक्षमा एमसिसी खारेज गर्नुपर्छ। ठिक छ, त उहाँको अधिकार हो, आन्दोलनकारीको अधिकार हो। ठिक छ कि बेठिक छ?
मैले भनिसकेँ अधिकार हो बात भयो। मैले कुनै कुराको विरोध गर्न पाउने, प्रजातन्त्र लोकतन्त्र भनेकै त्यही हो। मलाई मन नपरेको कुराको विरोध गर्न पाउने, तपाईँले मन परेको कुरालाई तपाईँले सपोर्ट गर्न पाउनुहुन्छ बाबा। लोकतन्त्र भनेकै यही हो। लोकतन्त्रको सुन्दर पक्ष नै यही हो कि मन पर्नेले पक्षमा बोल्ने, मन नपर्नेले विरोध गर्न पाउने। यो नि त लोकतन्त्रको सुन्दर पक्ष। लोकतन्त्र तपाईँ अब राजनीतिमा अनुभवी व्यक्ति हुनुहुन्छ होइन, संसदको राजनीति पनि गरिसक्नु भएको छ तपाईँले। अहिलेसम्मको सिनारियो हेर्दा नि यो पास हुन्छ जस्तो लाग्छ कि फेल हुन्छ जस्तो लाग्छ? एनालाइसिस एउटा गर्न सकिन्छ नि? होइन, यो अहिलेसम्मको सिनारियो हेर्दाखेरि के देखिन्छ भने यो चाहिँ नि हरेकले आफ्नो प्रेस्टिज इस्युज बनाउँदै गइराखेको देख्छु। मुलुकको प्रेस्टिज कहाँ जाने त्यो कसैलाई मतलब छैन। आफ्नो प्रेस्टिज मैले यो बोलेँ त्यसैले यो हुनैपर्छ, द्याट्स प्रेस्टिज इस्यु। मैले मुलुकलाई मैले पटक पटक भने मुलुकलाई केन्द्रमा राखेर जनतालाई केन्द्रमा राखेर हरेक कुरालाई त्यहाँबाट अगाडि सार्ने नसार्ने कुरा त्यहाँनिर हो। तर अहिले के देखिन्छ हरेक कुरामा, एमसिसीमा मात्रै होइन, हरेक कुरामा के देखिन्छ भने आफूलाई केन्द्रमा राख्ने। मैले कसरी म चाहिँ नि हिरो बन्ने, एक्सन हिरो बन्ने, गफ हिरो बन्ने, गफ दिनेहरूको त देखियो नि त यो मुलुकमा धेरै ठुला गफ हाँक्नेहरू। एमसिसी त अहिले बजेटमा पनि प्रवेश गरेको छ नि त होइन? अलिकति जस्केलाबाट प्रवेश भएको छ, जस्केलाबाट प्रवेश गर्ने काम गरेको। अब यसलाई फेल गराउन संसद लाग्यो भने त बजेट पनि फेल हुन्छ नि? हुन्छ, के ठुलो हो हुन्छ, के ठुलो कुरो हो भनेर बजेट के हुन्छ यो चाहिँ नि। अझै मलाई के एमसिसीको कारणले फेल हुने पास गर्ने माननीयजीहरूले गर्ला। तर मलाई सोध्नुहुन्छ भने कोभिड-19को कहरमा जनतालाई जनताको जनजीविकालाई पटक्कै सम्बोधन नगर्ने यस्तो बजेट, पुरै नीतिगत भ्रष्टाचार गरेर आएको बजेट यस्तो पास गर्नुहुन्छ? नीतिगत भ्रष्टाचार, अर्बौंको भ्रष्टाचार गर्ने फेरि प्रमाणसहित आइराखेको छ भने त्यस्तै प्रधानमन्त्री भएको भए, म प्रधानमन्त्रीको पदमा भएको भए मैले अर्थमन्त्रीको राजीनामा मागिसकेँ। तपाईँको चाहिँ नि भ्रष्टाचारको अभियोगमा जेल परेका मान्छेलाई चाहिँ बोक्न नसक्ने माला लगाउने नेपाली काङ्ग्रेस पार्टीका कार्यकर्ताहरू छन्। त्यही पार्टीभित्रबाटै फेरि भ्रष्टाचारको कुरा यति धेरै उठाउनु त गाह्रो पर्दैन? होइन, नैतिक सङ्कट हुँदैन नेपाली काङ्ग्रेस? होइन, कोही व्यक्तिले पार्टीको हात होइन होला नि त। तपाईँको आफै भन्नुहोस्, चाहिँ कुनै व्यक्ति जेलबाट छुट्दै गर्दा भ्रष्टाचारको अभियोग लागेर काङ्ग्रेसकै चाहिँ कोही बेलामा कुनै नेतालाई भ्रष्टाचारको अभियोग लागेर जेल गएर छुट्दै गर्दाखेरि कोही व्यक्ति गए, त्यो गएको ठाउँमा कुनै पार्टीको जिल्ला कार्य समिति पढ्नुहोस्, म भन्दैछु अनाधिकृत रूपमा प्रयोग गरे, मिसयुज पनि त हुन्छ नि त, कारवाही गर्नुपर्ने, मिसयुज हुन्छ कोही ठाउँमा होइन। त्यो मैले भनिहालेँ, मिसयुज गरे होला नि त कसैले, पार्टीको झन्डाहरूलाई मिसयुज गर्नेहरूमै हुन्छन्। त्यसैले पार्टीको झन्डा कहाँ प्रयोग गर्ने, पार्टीको ब्यानर कहाँ प्रयोग गर्ने भनेर ती गएकोले पनि थाहा हुनुपर्छ। मलाई सोध्नुहुन्छ भने र कुनै ल काङ्ग्रेस केन्द्रीय कार्य समितिको ब्यानर लिएर अथवा कुनै जिल्ला कार्य समितिको ब्यानर लिएर गएको भए नैतिक सङ्कट पर्थ्यो, नम्बर 1। नम्बर 2 चाहिँ नि जानै हुन थियो। पहिलो कुरा त म भन्छु जानै हुन थियो, उहाँहरू किन जानु, माला लिएर जानु। मैले पनि त्यो चाहिँ युट्युबहरूमा हेर्छु होइन, त्यो गलत न, म गलत नै भन्छु। कोही रिसाउँछन्, गएको साथीहरू रिसाउँदैन त यो चाहिँ मेरो इन्टरभ्यू हेरेपछि त, तर रिसाउँछन् भनेर मलाई केही दुखिएको छैन यसमा। किन भन्दाखेरि म सच्चाइको लागि, सत्य कुराको लागि लड्ने मान्छे हुँ। सत्य कुराको लागि लड्दा चाहिँ नि कहिलेकाहीँ पड्किएले पनि हुँला, तर फेरि पनि मलाई दुखेको छ। किनभने व्यक्ति पड्किएर केही हुँदैन, तर जनता पड्किँदैन। मेरो कुरो ध्यान अहिलेको अवस्थामा छ नि, अहिलेको सरकारमा रहेका मन्त्रीहरूबाट चाहिँ व्यापक भ्रष्टाचार भएको कुराहरू आउँछ, तर त्यसको छानबिन गर्नको लागि त सम्बन्धित निकायहरू छ त, अख्तियार छ, सतर्कता केन्द्र छ, अरू यस्ता निकायहरू त छन् त, त्यो निकायले गरिराख्ला। प्रतिपक्षले नै यसमा चाहिँ कडा रूपमा चाहिँ आफ्नो प्रस्तुति देखाउनु पर्छ हुन्छ। अख्तियारको पनि कुरा गर्नु त, फेरि अख्तियारको त देखिहाल्नु भयो। जब वाइ बोडीको छानबिन गर्दै थियो अख्तियारले, तब प्रधानमन्त्रीजी आफै न्यायाधीश भएर के भनिदिनु भयो,
पर्यटन मन्त्री रविन्द्रले भ्रष्टाचार गरेकै छैन बोल्नुभयो, त्यसपछि त्यो क्लोज भयो। अनि यस्तोलाई अख्तियार भन्न मिल्छ। र अस्ति भर्खरकै यही कोभिड-19 को सन्दर्भमा यो चाहिँ नि उपकरण खरिद गर्दै गर्दाखेरि पनि उपकरण खरिद काण्डमा ओम्नी काण्ड भनौँ यसलाई, ओम्नी काण्डमा पनि अख्तियारले छानबिन सुरु गर्यो। छानबिनको क्रममा स्वास्थ्य विभागको डिजीलाई बयान दियो, त्यहाँबाट सन्तुष्ट भएन। सन्तुष्ट नभइसकेपछि त्योभन्दा माथि कसलाई सोधिन्छ तपाईँलाई थाहा छँदैछ, सायद मलाई लाग्छ मन्त्री स्तरलाई होला, सचिव र मन्त्रीहरूलाई होला, होइन? सोध्ने तयारी, बयानको लागि तयारी गर्दै थियो। गर्ने क्रम थाहा भएपछि प्रधानमन्त्री जुक्क उठेर आएर के भन्नुभयो भन्दाखेरि यो स्वास्थ्य उपकरण खरिदमा चाहिँ नि कुनै अनियमिततै भएको छैन। प्रधानमन्त्री बोल्नुभयो, फेरि अर्को न्यायाधीशको भूमिका उहाँले निभाउनुभयो। अनि त्यसपछि अख्तियार त्यसपछि के गरिरहेछ? कुनै पत्तो पत्तो छ अख्तियारको? स्वास्थ्य उपकरण खरिदमा यत्रो अनियमितता भएको छ, ओम्नीले अनियमितता गर्यो भनेर चाहिँ त्यही स्वास्थ्य विभागको चाहिँ डिजीले पत्रकार सम्मेलन गरेर ओम्नीलाई कालो सूचीमा राखिन्छ, अनि चाहिँ त्यसको चाहिँ धरौटी पनि जफत गरिन्छ भने खोइ कहाँ कालो सूचीमा राखियो? उसैले ल्याएको कामै नलाग्ने दुनियाँले संसारले फिर्ता गरेको चाहिँ त्यही आरडिटी किट्स चाहिँ जाँच गर्दै हिँडेको छैन अहिले। अनि त्यसले नेगेटिभ देखाउँछ, अनि त्यसरी मरिसकेपछि फेरि पिसिआर भनेर पोजिटिभ देखाइरहेको छ। यस्तो कुराहरूको छ नि, प्रमाणै यही हो भ्रष्टाचार गर्ने। अनि अख्तियारले के गर्न सक्छ? अभियोग हाल्न सकिँदैन कतै, जस्तो प्रमाण अख्तियार हो। अख्तियारै यस्तो छ त अहिले, अख्तियारै चाहिँ मुखेर ताकेर वर्ष बालुवाटारको न्यायाधीशले के भन्छ भने बालुवाटारको उतापट्टिको यता दुईवटा फेरि त्यहाँ पनि अरू प्रधान न्यायाधीश पनि त्यही छ, होइन? उतापट्टिको चाहिँ नि प्रधानमन्त्री उर्फ प्रधान न्यायाधीश त्यही गर्नुहुन्छ नि त। प्रधानमन्त्री उर्फ प्रधान न्यायाधीशको मुख ताकेर बालुवाटार त्यही ललित निवास काण्ड के हो तपाईँ हामीलाई थाहा छैन भने दुनियाँलाई थाहा छ। जब हाँसाउने काम गरेर अख्तियारले यो चोरेको माल फिर्ता गर्यो, त्यसैले यो चोर होइन रे, त्यस्तो निर्णय गर्ने अख्तियार पनि कुरा गर्न साध्य हुन्छ भने भनेपछि देशको हिल लाग्दो कुरो भइसक्यो। समग्र अवस्था अहिले भद्रगोल छ। भद्रगोल पुरा लम्पटहरूले चलाइरहेछ देश। सारा जनताको रगत र पसिना चुस्ने। मैले एकपल्ट म सांसद हुँदाखेरि संसदमा बोलेको थिएँ मैले कि यो देश नेताहरूले चलाएका छैनन्, यो देश तस्कर र माफियाले चलाएका छन्, नेताहरू देखिने पात्र मात्रै हुन् सभामुख महोदय भनेर मैले संसदभित्र बोलेको थिएँ। र अर्को पनि बोलेको थिएँ सँगसँगै, नेताहरू परजीवी हुन् र नेताहरू जुका किर्ना र जुम्रा हुन्, जसले चाहिँ नि अर्कोको जनताको रगत र पसिना चुसेर बाँचेका छन् सभामुख महोदय भनेर संसदमा पनि मान्छे मै हुँ। सायद यस्तै भएर त हो कि पछि परिरहेको देखाएको कुरो बोल्न मन लाग्छ। अहिले पनि भएको त्यही हो, यो परम्परा चलिआएको छ नेपाल। यो कुरामा नेपाली काङ्ग्रेस पनि असुदो छैन, नेपाली काङ्ग्रेसका नेता पनि चोखो छैन। यहाँ न काङ्ग्रेस, न नेकपा, न चाहिँ राप्रपा, न के अर्को मधेसवादी के सब चाहिँ खानेहरूले मिलेर खाइरहेको छ। नत्र होइन भने मैले अघि नै भने यत्रो नीतिगत भ्रष्टाचारमा खै कहाँ बोल्छ, यत्रो चाहिँ नीतिगत भ्रष्टाचारमा कहाँ बोलिरहेको छ? हामी के संसार कता गइरहेको छ? इलेक्ट्रोनिक सवारीतिर। त्यही भारत 2030 पछि पूर्ण रूपमा विद्युतीय सवारीमा जाने भने त्यही भारत बन्छ। त्यही भारतबाट गाडी खरिद गर्ने नेपालले अहिले के गर्यो भन्दाखेरि भारी कर लगायो विद्युतीय सवारीमा 80%सम्म। यो भने के भन्दाखेरि नीतिगत भ्रष्टाचार यसलाई भनिन्छ। मिलो मतलब गरे अनि चक्लेट खाएर बाँच्छ नि जनता। चक्लेटमा भारी कर कटौती गरे किन? मिले मतलब कर उठाउनु पनि भ्रष्टाचारै हो र? कर त त्यो राज्यको दायित्व हो। ल मैले भने त्यसो चक्लेटमा किन कर घटाएको? के पेट भर्छ? गरिब जनताको पेट भर्छ चक्लेट खाएर? अहिले त जनतालाई चिउरा चाहिएको छ। एक मुठी चिउरा दिन नसक्नेले चक्लेटमा कर घटाउने अनि राज्यलाई घाटा पुगेर कर घटायो किन? वाइ
प्रश्न सिधा प्रश्न चाहिँ सोध्न मन छ। अहिलेको डाक्टर भन्छन् भन्न त युवराज खतिवडाजीलाई सिधा प्रश्न सोध्न मन छ मलाई। चक्लेटले के गरिब जनताको पेट भर्छ कि एक मुठी चुराले भर्ने हो? अनि गरिब मुलुकमा अहिले 4 अर्बौं रुपियाँ डिजेल पेट्रोलमा पठाउने कि चाहिँ विद्युतीय गाडीलाई बढावा दिएर कर घटाएर बढावा दिएर विद्युतीय गाडी चलाएर आफ्नै देशमा उत्पादन भएको बिजुली त्यहाँ खपत गर्ने हो? उल्टो बाटोतिर हिँड्ने पैसाको लागि, कमिसनको लागि। यस्तो पनि चल्छ, यस्तो पनि हुन्छ। नीतिगत भ्रष्टाचार नभए यो के हुन सक्छ? राम्रो हुनको लागि हुन्छ नि, पोइन्ट बाई पोइन्ट हामी के भन्न सक्छौँ, कसरी देश राम्रो बन्न सक्छ त्यो पनि त आउँछ नि त। निश्चित रूपमा राम्रो हुनको लागि, राम्रो बनाउनको लागि त पटक पटक मैले भन्दै आएको छु कि यो मुलुक बनाउने हो भने पहिलो कुरो त चाहिँ नि हामीले विलासिताका कुराहरूलाई छोड्नै पर्छ। अहिले पनि सुन्दैछौँ नि त, फलाना चाहिँ फलाना प्रदेशको सभामुखले 2 करोडको गाडी, फलाना प्रदेशको मन्त्रीले 2 करोडको गाडी भन्न पनि गाह्रो। जनताले 2 रुपियाँको तेल किन्न गाह्रो छ प्रभु। अहिले 2 रुपियाँको तेल किन्न गाह्रो छ जनतालाई, अनि मन्त्रीलाई 2 करोडको गाडी। जनतालाई चाहिँ 200 रुपियाँको चिउरा खुवाउन सकिया छैन, चिउरा खुवाउन सकिया छैन। अनि यही बेलामा मन्त्रीहरूलाई यो पाखुरा ठुलो बनाउनलाई जिमखाना बनाउने, झन्डै 1 करोडको जिमखाना बनाउने, यही हो, यस्तै देख्न हो। अहिलेको यो संघीयताले के खर्च बढाएको हो? संघीयता चाहिँ फेल हुँदै गएको देख्नुहुन्छ? कतिपयले भन्न थालेको छ नि यो होइन, खर्च त यो चाहिँ नि हामीले खर्च गर्नको लागि के भन्दाखेरि प्रोडक्सन गर्नु पर्थ्यो, प्रोडक्सनलाई ध्यान दिएन हामीले। त्यो कारणले गर्दाखेरि पनि मागेर त संघीयता कहाँबाट ध्यान दिन्छ भने के फेरि काम गरेको भए खर्च भए पनि काम देखाएको भए हुन्थ्यो। प्रदेश सरकारका मन्त्रीहरू झन्डा हल्लाउनको लागि हो, महँगो गाडी चढ्नको लागि हामीले संघीयता बनाएको हो, जनतालाई छिटो सेवा दिनका लागि हो। जनतालाई सेवा दिन नसक्ने, घाम तापेर बस्ने, किन लागि संघीयता हो भन्ने प्रश्न त्यही भएर जनताले गर्न लाग्यो। त्यत्रो मन्त्री छ, हरेक प्रदेशमा मन्त्री बनाएको छ, सभासदहरू छन्। सभासदहरू त के कुराहरू हुन्छ थाहा छैन। कार्यकारी त मन्त्री परिषदसँगै हुन्छ नि त। प्रदेशको कार्यकारी मन्त्रीहरूले काम गर्ने हो कि चाहिँ केही पनि काम गर्दैनन् त? अनि जनताले सोध्दैनन्? हुन त प्रदेशको सरकारमा त किन यही केन्द्रको सरकारको सिको गरे हो। केन्द्रीय सरकारले भ्रष्टाचार भन्नुको ढोका कतापट्टि छ त्यो ढोकामा चारेर बस्नु भनेपछि प्रदेश पनि त्यही भयो। जनता त रोएर बसेका छ, जनताले उपचार पाएका छैनन्। क्वारेन्टाइनमा बसेकाहरूले आज चाहिँ टेस्ट गर्न पाएको छैन। यस्तो पनि हुन्छ। एउटा टेस्ट गर्न नपाउने जनताले, परीक्षण गर्न नपाउने जनताले, कोरोना लागेन मलाई भनेर टेस्ट गर्न नपाउने क्वारेन्टाइनमा बसेको जनताले, अनि यहाँ चाहिँ ब्रह्मलुट गर्ने। सरकारले त फेरि चाहिँ टेस्ट गरिएको सङ्ख्याहरू त सार्वजनिक गरिराखेको हुन्छ नि, दिनदिनै बढिरहेछ भन्छ। टेस्ट नगरी त त्यो आएन होला। त्यसै अब तपाईँको यो भनेको मल्टिप्लाईमा हुने, यो भनेको 1 को 2, 2 को 4, 4 को 8, 8 को 16, 16 को 32 भएर जाने हो। त्यही अनुसारको टेस्ट हुनु पर्दैन। अनि यहाँको टेस्ट के भने उहाँ चाहिँ कोरोना 2 को 4, 4 को 8, 8 को 12, 16, 32, 64, 120, 120 को त 240 यसरी जान्छ। अनि यो सरकारको गति के छ भन्दा 1 को 2, 2 को 3, 3 को 4, 4 को 5, 5 को 6, उहाँ 240 को त यहाँ 5 हुन्छ जम्मा। यही हो टेस्ट भने। महामारीको टेस्ट यस्तो हुन्छ। हामी एकदमै अब अन्तिममा छौँ। नेपाली काङ्ग्रेसको अबको अवस्था के हुन्छ? काङ्ग्रेसले अब चाहिँ काङ्ग्रेस पनि अप्ठ्यारोमा छ यतिखेर। मुलुकमै समग्र मुलुक अप्ठ्यारो परेको छ र मैले केन्द्रीय समिति भनेको यो तपाईँको यहाँ भन्दाखेरि केही फरक पर्दैन। मैले केन्द्रीय समितिमा यो गएको केन्द्रीय समिति बैठकमा अघिल्लो केन्द्रीय समिति भन्नाले वैशाख 17 को केन्द्रीय समिति बैठक भनेको थिएँ।
सत्ता पक्षमा भयङ्कर अलोकप्रिय भएको छ र संसदीय पद्धतिमा सत्ता पक्ष अलोकप्रिय हुँदाखेरि प्रतिपक्ष लोकप्रिय हुनुपर्छ। तर सत्ता पक्ष अलोकप्रिय भइरहँदाखेरि प्रतिपक्ष पनि लोकप्रिय हुन सकेका छैन। त्यसैले यो चाहिँ नि कतै संसदीय पद्धति नै धरापमा नपरोस् यसतर्फ काङ्ग्रेस नेतृत्वले ध्यान दिनुपर्छ बोलेको थियो। यो भनेको किन भन्दाखेरि हाम्रो काम कारवाही पनि ठिक भइरहेको छैन है भन्ने सङ्केत नै हो मेरो, होइन? नेताले कति बुझ्नुभयो कति बुझ्नु भएको छैन थाहा छैन। तर मैले बुझेको कुरा के भन्दाखेरि म आफै आई एम नट सेटिस्फाइड माइसेल्फ, म आफै सन्तुष्टि छैन, मसँगै सन्तुष्टि छैन। भनेको चाहिँ तपाईँको कुरा नेपाली काङ्ग्रेसभित्र पनि सुनिँदैन, लागु हुने नहुने भन्दाखेरि यसलाई अब व्यवस्थापन गरेर अघि बढ्नुपर्छ। काङ्ग्रेसले नै अब चाहिँ नि नेकपासँग त आशा मरिसकेको छ जनताको। अब आशा जगाउने काम प्रतिपक्षले गर्नुपर्छ, काङ्ग्रेसले गर्नुपर्छ। मैले जानेको यही। हस्, समयको लागि धन्यवाद। यहाँलाई पनि हार्दिक धन्यवाद दिन चाहन्छु। धन्यवाद।